ल भनौँ त कहाँनिरको कन्टेन्ट पेज नम्बर 14 को सर यसो लानु त सर ल यो मेथड छ नि हैन हजुर सो यो मेथड सर एकचोटि भन्दिनु जस्तो भन्दा हल्का छुट्यो थियो हल्का बुझे जस्तो भयो त्यो घर गएर हेर्दाखेरि कन्फ्युज भयो के ल त्यसो भए भनिहाल्छु पहिलो कलम मात्र हेर्ने दोस्रो कलम त न्युमेरिकल एक्जाम्पल थियो जहिले पनि क्वेशनमा यो च्याप्टरको अनुसारको लो पास फिल्टर डिजाइन गर्न दियो भने HJ ओमेगा स्क्वायर R1 र R2 को भ्यालु गिभेन हुन्छ तर कहिलेकाहीँ न्युमेरिकलमा R1 र R2 को भ्यालु गिभेन हुँदैन सम वेबाट HJ ओमेगा स्क्वायर को भ्यालु गिभेन हुन्छ त्यो कन्डिसनमा हामी R1 को भ्यालु 1 ओम लिएर एज्युम गरेर क्याल्कुलेसन गर्ने र लास्टमा पनि R2 को भ्यालु 1 ओम आइदिन्छ अब HJ ओमेगा स्क्वायर को भ्यालुबाट रो J ओमेगा स्क्वायर को भ्यालु निकाल्ने फर्मुला रो J ओमेगा स्क्वायर इक्वल टु 1 माइनस HJ ओमेगा स्क्वायर रो J ओमेगा स्क्वायर को भ्यालुबाट रो S निकाल्ने सिन्स रो J ओमेगा स्क्वायर इक्वल टु रो S इन्टु रो माइनस S हुन्छ रो S को भ्यालु निकाल्ने रो S को भ्यालुबाट Z इन को दुईटा इक्वेसन आउँछ एउटा R1 इन्टु 1 माइनस रो S बाई 1 प्लस रो S अर्को R1 इन्टु 1 प्लस रो S बाई 1 माइनस रो S यो दुईटै Z इन भन्ने फंक्सनलाई कावरको कन्सेप्टबाट लङ फ्र्याक्सनल डिभिजन गरेर दुईटा सर्किट निकाल्ने र यसरी R1 को भ्यालु 1 मानेर R2 को भ्यालु पनि 1 आउने सर्किटलाई भनिन्छ इक्वली टर्मिनेटेड लसलेस नेटवर्क तबन एप्रोच यो हो न्युमेरिकल शो गर्नुपर्छ हजुर त्यो एप्रोच मेथड भन्ने छ त्यो लास्टमा के Z इन एन्ड त्यो हजुरले डिभिजन गर्नु भएको छ नि Z इन एन्ड अनि 1/Z इन एकैचोटि निकालेको छ नि हो त्यसको त स्टेपै बुझेन के मैले ल त्यसो भए अगाडिको बुझेन भने त्यो न्युमेरिकलको लागि भन्दैछौ कि थ्योरीकै डेरिभेसनमा हैन सर त्यही तल त्यही बक्समा लानु त एकचोटि म सिधै भन्दिन्छु त्यस्तो गाह्रो त हैन हैन ठीक छ कन्फ्युजन भएको भन न हो यो छ नि सर यो Z इन एन्ड 1/Z इन छ नि हो त्यो ल Z इन सर्टकट भन्नु भएको थियो के अनि ठ्याक्क त छुट्यो के मेरो डिभाइड गर्ने डाइरेक्ट भन्नु थियो डिभाइड गर्ने त्यसरी हो Z इन को पावर माथि प्लस माथि ठुलो छ भने डाइरेक्ट डिभिजन गर्ने यदि माथि पावर सानो छ भने Z इन लाई उल्टाएर Y इन इक्वल टु 1/Z इन लेख्ने त्यसको फेरि डिभिजन गर्नु पर्दैन पुरानै डिभिजनकै कोसेन्टबाट पहिलो Z को ठाउँमा Y लेख्ने दोस्रो अटोमेटिकली ZY हुन्छ अझ क्लियर भयो कि न्युमेरिकलकै स्टेप शो गरौ 2s आको छ नि हैन त्यो फर्स्ट टर्म डिवाइड बाइ फर्स्ट टर्म सेकेन्ड टर्म डिवाइड बाइ सेकेन्ड टर्म गरेर हो नि हैन यो त्यो 2s हरु यो त यसरी आको हो 2s नै हो यो सबभन्दा पहिलो कोसेन्ट यस आउँछ हो डिवाइड गर्दाखेरि दोस्रो कोसेन्ट 2s आउँछ 1 बाइ हो 2s लेख्ने हो प्लस तेस्रो कोसेन्ट तिम्रो यस आउँछ त्यही भएर 1 बाइ यस लेख्ने हो त्यही भएर यो लेखिराख्नु पर्दैन के यसरी ल्याडर फर्ममा हामीले त के गरे हुन्छ यो कोसेन्ट यसरी निकाल्ने र लास्ट क्लासको यो डिभिजन गर्दाखेरिको कोसेन्ट निकाल्ने म के सिकाएको थिएँ पहिलो Z हो कि L हो छुट्याऊ पहिलो L हो भने या पहिलो Z हो कि Y हो छुट्याऊ पहिलो छुट्यो भने बाँकी अल्टरनेट लेख्दै जाने त्यसरी लेखिराख्नु पर्दैन त्यही त सर त्यो फिफ्थ अर्डरलाई गर्न लाग्यो अनि फिफ्थ अर्डरलाई गर्दा लामो आउँछ नि त त्यो TS को भ्यालु अनि त्यसलाई डिवाइड गर्दाखेरि चाहिँ अनि त्यो के सर्टकट हो कि त्यो भनेर अनि हेर्दाखेरि चाहिँ अनि गाह्रो जस्तो फिल भयो केही सर्टकट हैन फिफ्थ अर्डर भयो भने यहाँनिर के होला s टु द पावर 5 वाला तिम्रो इक्वेसन आउला यहाँनिर s टु द पावर 4 वाला आउला हो डिभिजन गरेर टोटलमा 6 वटा कोसेन्ट आको होला हजुर लास्ट कोसेन्ट पक्कै 1 आको होला त्यो त 1 आउँछ अनि ठ्याक्क त तलको टेबल छ नि हजुरले दिएको त्यसलाई त्यो टेबल भनेको जस्ट यसरी बुझ्ने हो अहिले यो 1/Z इन को लागि गर्दै छ त्यही भएर 1 गरेको है ए ओके हो त्यसपछि पहिलो कोसेन्ट लेख्ने s प्लस 1 बाइ दोस्रो कोसेन्ट लेख्ने प्लस 1 बाइ तेस्रो कोसेन्ट लेख्ने प्लस 1 बाइ चौथो कोसेन्ट लेख्ने पाँचौं छँदै छैन नभए प्लस यहाँनिर 1 बाइ पाँचौं कोसेन्ट हुन्थ्यो ए हुन्छ
ल मेरो त्यो 5 वालामा के 2 सम्म आएको मिलेको छ, त्यसपछि त तलमाथि आएको छ 1 बाईमा आएको छ मिलेर 4th वालामा खोज्छु त। हल्का क्याल्कुलेसन मिस्टेक होला त्यो डिभिजनमा मिस्टेक भएको। के छ त्यो अघि बोल्दै गरेको 5वटै भ्यालु मिलिया छ फिफ्थ अर्डरमा? हजुर सर लगभग मिल्यो। अब त गर्दै थिएँ अनि त्यो लामो हुन्छ नि त, अनि फर्स्ट 3-4 वटा मिल्यो भन्ने भयो। त्यसो भए मिल्छ। अब डेसिमलमा भएकोले तिमीहरू न्युमेरिकल मेथड पढेका छौ, फ्र्याक्सनल भ्यालु आयो भने जति बढी डिजिट लिन्छौ त्यति एक्युरेट एन्सर टेबलसँग म्याच हुन्छ। हो त्यो टेबलसँग एक्ज्याक्ट म्याच गर्न खोजेको, अरू त केही नै। त्यो म्याच गर्नको लागि तिमी डेसिमल पछि 4-5 वटा भ्यालु ल्याऊ, पक्कै 100% म्याच हुन्छ। ल अघि सोध्दै गरेकोले बुझ्यौ कि तिमीलाई फिफ्थ अर्डरको अझ केही भन्नुपर्छ? बुझेँ सर, मैले बुझेँ। तिमीले बुझ्यौ, अर्कोले भन्दै थियो नि 2टा मिल्यो अर्को मिलेन, के नाम? मेरो त खोइ सर 3वटा भ्यालु फर्स्टको मिलेको थियो यतापट्टिको टेबलसँग एक्ज्याक्टली, त्यसपछि भ्यालु चाहिँ ठ्याक्क 1 बाई अनि त्यहाँ टेबलको भ्यालुमा 1 बाईमा आयो कि। त्यो टेबल 1 बाईमा आयो भने तिम्रो मिस्टेक भयो है। अहिले तिमी कापीमा गरेका छौ? हजुर सर। तिमी पनि सेयर गर्न मिल्छ स्क्रिन? मिल्छ। त्यसो भए म सेयरिङ अफ गरौँ, तिमी सेयर गरेर मलाई देखाऊ कहाँ के बिग्रिया छ, म यसो हेरिदिन्छु। कसो? त्यही गरेर फेरि ल पर्ख, म टेबल पहिला आफ्नो निकालिहाल्छु ठ्याक्कै भ्यालु हेर्नको लागि। ल तिमी फिफ्थ अर्डरको भन्दै थियौ होइन? फिफ्थ अर्डरमा पहिलो भ्यालु मिल्या छ 0.618। यस सर। दोस्रो 1.68। 2 पनि मिल्या छ। 2 पनि मिलेको छ अनि त्यसपछि चाहिँ 1 बाईमा आयो कि। यो तिम्रो त्यसो डिग्री हो, यो 100% मिल्छ। 5 वटा भयो भने पहिलो र पाँचौं सेम हुन्छ, दोस्रो र चौथो सेम हुन्छ के। फोर्थ अर्डर भयो भने पहिलो र चौथो, दोस्रो र तेस्रो सेम हुन्छ। सेभेन्थ अर्डर भयो भने पहिलो र सातौं, दोस्रो र छैठौं, तेस्रो र पाँचौं एक्ज्याक्टली सेम हुन्छ, अभियसली है यो। ल त्यसो भए म सेयरिङ अफ गर्दैछु, म आफ्नो, तिमी सेयर गर त। ल तिमी सेयर गर, तिम्रो स्क्रिनबाट हेरेर भनिदिनु कहाँ के बिगार्यो। मेन प्रब्लम भनेको डिभिजन मात्र भन्ने हैन सर, अरु त डिभिजन मात्र हो, अरु केही पनि हैन। फिफ्थ अर्डरको ट्रान्सफर फंक्सन त च्याप्टर 2 बाटै आउँछ हो, s to the power 5 प्लस समथिङ। यदि ट्रान्सफर फंक्सनै तिम्रो रङ लेख्या छ च्याप्टर 2 बाट क्याल्कुलेसन गर्दाखेरि भनेपछि डिभिजनको भ्यालु बिग्रिन सक्छ। तर तीनटा मिल्नुको मिनिङ पक्कै तिम्रो ट्रान्सफर फंक्सन सायद राइटै होला, डिभिजन गर्दाखेरि केही बिग्रियो कि। ल शेयर गर। 5 वाला त सर हजुरले एक्जाम्पल नि गरिदिनु भएको रहेछ, चेक गरेको थिएँ त मिलेको थियो। तिम्रो मिलेको छ? तिम्रो मिलेको छ भने मलाई त्यही पठाऊ न, म त्यहीबाट हेर्छु। स्क्रिन शेयर गर्ने मानेन के भन्छ। ल त्यसो भए होला, तिमी अब अर्गनाइजर नभएकोले सायद तिमीलाई अथोरिटी नदिया होला सेयर गर्न। ल त्यसो भए तिमी अब एकचोटि आज उसको कपी लिएर हेर है, सब कपी बुझ्यो भने ठिकै छ, नभए फेरि नेक्स्ट क्लासमा सोध, मै डिराइभ गर्छु के छ र 10-15-20 मिनट लाग्ला। हुन्छ हुन्छ सर, त्यही गर। ल त्यही भएर म फिफ्थ अर्डरसम्मको क्लासमा भन्नुको मिनिङै त्यही थियो कि गर्यो भने कहाँ बिग्रिन सक्छ, बिग्रेन भने कन्फिडेन्स बढ्छ, बिग्रियो भने बिग्रेको ठाउँ थाहा पाइन्छ, फ्युचरमा बिग्रिन्न। तर जहिले पनि इनफ प्र्याक्टिस गर्यो भने राम्रो। ल यति गर्यो भने लो पासको लागि बुझ्यौ। अब यो च्याप्टरमा कहिले काहीँ यसरी सोधिदिन्छ, यो क्वेसन म तिमीहरूलाई व्हाइट बोर्डमा लेखेर एक्सप्लेन गरिदिन्छु। अब त्यो पनि मैले पढाएकै छु, खाली तिमीहरू घरमा कतिको पुरानो च्याप्टर सम्झिन्छौ त्यसमा डिपेन्ड गर्छ। म एउटा क्वेसन लेख्छु र तिमीहरू भन कसरी गर्ने होला, तिमीहरूलाई नि सोध्छु।
शेयर भएको छैन के भइरहेछ व्हाइट बोर्ड देखिरह होला हेर त छ देखेको अब यस सर डिजाइन फिफ्थ अर्डर नर्मलाइज ल पक्कै अघि नभनेकोलाई देखियो देखिरहेको छैन के त्यसो भए तिम्रो अब देखेको छैन त सर वर्ड के गर्ने पिङ गर न सरको यसलाई पिङ नगरे पनि हुन्छ तिमी यसरी गरे एकचोटि लग आउट गरेर लगइन गर कहिलेकाहीँ गुगल मिट या टिम्सहरुमा त्यस्तो भइरहेको हुन्छ देखेन भने लग आउट गरेर लगइन गर्ने ल क्विकली गरिहाल त तिमी अनि त्यसपछि ल आयो कि आएन लगइन गर्यो कि गरेन भयो ल त्यसो भए क्वेशन अहिले म रिड गर्दैछु क्वेशन हो डिजाइन अ फिफ्थ अर्डर नर्मलाइज्ड बटरवर्थ हाई पास फिल्टर इन इक्वली टर्मिनेटेड लसलेस नेटवर्क म कीवर्ड्सहरुलाई हाइलाइट गरेको छु र अर्डर फिफ्थ भयो कट अफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड दैट मिन्स नर्मलाइज्ड भयो फिल्टरको टाइप बटरवर्थ भयो र पाँचवटा मध्ये हाई पास फिल्टर बन्यो र इक्वली टर्मिनेटेड को मिनिङ त लास्ट क्लासमा तीनटा गरिसके जहिले पनि R1 को भ्यालु कति मान्ने 1 मान्ने र स्योर त क्याल्कुलेसनबाट अटोमेटिकली R2 को भ्यालु पनि 1 आउँछ तर R1 र R2 को भ्यालु 1 आउने भएकोले त्यसको सर्किटको लास्ट क्लासदेखि नै नाम राखेको छु इक्वली अर डब्ली टर्मिनेटेड नेटवर्क तर यहाँनिर एउटा प्रब्लम के आइदियो भने हाई पास सोध्यो तिमीहरुलाई दोस्रो च्याप्टरबाट ट्रान्सफर फंक्सन निकाल्न सिकाएको छु ओन्ली लो पास को मात्र सिकाएको छु हाई पास को सिकाएकै छैन दैट्स व्हाई यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिएला कसैले आइडिया जेनेरेट गर त लास्ट क्लासमा फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर तिमीले घरमा गरेको फिफ्थ अर्डर सम्मको ट्रान्सफर फंक्सन सेकेन्ड च्याप्टरबाट निकाल्यो अनि मजाले फिफ्थ च्याप्टरको कन्सेप्ट युज गरेर लङ फ्र्याक्सन डिभिजनबाट रिजल्ट के आयो हाई पास को लागि हामीले चेबिसेफ फिल्टर युज गर्नु पर्ला ओमेगा हैन त्यसो बिग्रियो चेबिसेफ पनि लो पासै पढाएको कुनै सेकेन्ड च्याप्टरमा हेर त बटरवर्थ पनि लो पास मात्र पढाएको छु चेबिसेफ पनि लो पास मात्र पढाएको छु इन्भर्स चेबिसेफ पनि लो पास मात्र पढाएको छु र तिमीले ब्लन्डर के गर्यो भने क्वेशनले बटरवर्थ फिल्टर सोधेपछि तिमीले त्यसमा चेबिसेफ या इन्भर्स चेबिसेफको कुरा गर्नै पाएन के युज गर्ने ब्यान्ड पासको कन्सेप्ट ब्यान्ड पास त फिल्टर को नाम हो ब्यान्ड पास फिल्टर त क्वेशनले सोध्या पनि छैन हाई पास ल यसको मिनिङ तिमीहरु घरमा पढ्यौ तर कन्फिडेन्स राम्ररी बिल्ड अप भएको छैन तिमीहरुको म सबै पढाइसकेको छु के गर्ने भनेर है क्वेशनमा हाई पास भने पनि म अहिले क्वेशनलाई एज्युम गर्दै छु ल मानम क्वेशन लो पास फिल्टर छ र म एज्युम गर्छु ल म एज्युम गरे क्वेशन लो पास फिल्टर है लो पास पर छैन अब अघि दुई जनाले घरमा प्र्याक्टिस गरेकोले भन त अब यो प्रब्लम तिमी सल्भ गर्न सक्छौ फिफ्थ अर्डर नर्मलाइज्ड बटरवर्थ लो पास फिल्टर इन इक्वली टर्मिनेटेड निकाल्यो भने एक जनाको एन्सर आकै छ एक जनाको एन्सर मात्र बिग्रियो पक्कै सर्किट कस्तो आउँछ त्यो म बनाउँदै छु है त्यही भएर दुई जनाले घरमा गरेको र मैले लास्ट क्लासमा पढाएको कन्सेप्टबाट बाँकीले पनि गर्न सक्छौ म फिगर बनाइहालौं पक्कै यसको फिगर बनायो भने भीएस र यहाँनिर एउटा रेजिस्टेन्स R1 हुन्छ R1 को भ्यालु 1 ओम हुन्छ 1 ओम तल त कतै पनि ब्रान्च हुँदैन एकैचोटी लास्टसम्म जोड्दिउँ न लास्टमा पनि एउटा रेजिस्टर हुन्छ जुन रेजिस्टरको भ्यालु R2 = पनि 1 ओम आउँछ अब तिमीहरुलाई म फेरि एउटा सानो क्वेशन सोधे फिफ्थ अर्डर को लो पास फिल्टर डिजाइन गर्यो भने इन्डक्टर र क्यापेसिटर कति वटा आउँछ होला ल तिमी दुई जनाले भनेको एन्सरलाई अझ रिफाइन गरौँ टोटलमा 5 वटा ती मध्ये या त 3 वटा इन्डक्टर 2टा क्यापेसिटर होला या 2टा इन्डक्टर 3टा क्यापेसिटर होला कसरी फेरि अहिलेको स्लाइड शो गरौँ टेबल तिमीहरुसँग छदैछ हेर त म माथिको स्टाइलबाट युज गर्यो भने फिफ्थ अर्डरमा 3टा क्यापेसिटर 2टा इन्डक्टर तलकोबाट युज गर्यो भने
तलको सर्किट, 3वटा इन्डक्टर, 2टा क्यापेसिटर। त्यो दुईटै अब फिगर बनाइराख्नु पर्दैन। अब म एउटा फिगर मात्र बनाउँछु। ल अब तिमीहरू मलाई भन, 3टा इन्डक्टर वाला फिगर बनाम कि 2टा इन्डक्टर वाला? 2टा भन्यो कि 3टा इन्डक्टर? ल त्यसो भए अब मेरो सर्किट हेर, पक्कै दुईजनाले घरमा सल्भ गरेकै छौ, बाँकीले घरमा सल्भ गर्ने, पक्कै यस्तो सर्किट आउँछ। र 2टा क्यापेसिटर कस्तो आउँछ त्यो पनि टेबलमा पनि छ। लास्ट क्लासमा त थर्ड अर्डरसम्म गरेकै छु। ल यस्तो सर्किट आउँछ, सबैको भ्यालु पनि आउँछ। अहिले म भ्यालु लेखिन, टाइम बढी लाग्छ, त्यही भएर म भ्यालु लेखिन। अदर सबलाई थाहा छ यही टेबल अनुसारको भ्यालु आउँछ। अहिले म सिम्बोलिकली नै लेख्दैछु। यसको नाम L1 लेखे, टेबलबाट भ्यालु ल्याइसकेका छु। तिमी घरमा गऱ्यौ भने न्युमेरिक भ्यालु आउँछ। C2, यो L3, यसको नाम C4, यसको नाम L5। ल यो सर्किट दुईजनाले ल्याएकै छौ, बाँकीलाई मात्र सोध्दैछु, ल्याउन सक्छौ? ल न्युमेरिक भ्यालु सहितको भ्यालु आछ है। तर यो फिल्टर अहिलेलाई कुन फिल्टर आयो, हाई पास कि लो पास? लो पास। अब म यहाँनिर लेख्दैछु हेर है, ल अब कतिको तलको कुरा देखियो है, अलिकता ठुलो गरौँ सायद देखिएला। ल म तल लेखेँ युज च्याप्टर 3 भन्नाले च्याप्टर 3 को कुरा कसैले पनि सम्झेन। अघि दुईजनाले एन्सर दिए पनि होइन, नर्मलाइजेसन च्याप्टर 3 मा पढाएको थियो र छैन नि। च्याप्टर 3 को नाम भन्दैछु नि। च्याप्टर 3 मा फ्रिक्वेन्सी ट्रान्सफर्मेसन पढाएको थियो र त्यहाँनिर म 4वटा मेथड सिकाएको थिएँ। गिभेन लो पास फिल्टर और प्रोटोटाइप फिल्टरलाई लो पासमा कसरी कन्भर्ट गर्ने, हाई पासमा कसरी कन्भर्ट गर्ने, ब्यान्ड पासमा कसरी कन्भर्ट गर्ने, ब्यान्ड स्टपमा कसरी कन्भर्ट गर्ने। त्यही भएर म के गर्न लाग्छु भने यो मेरो सर्किट लो पास हो, नर्मलाइज हो। अब यसलाई म केमा कन्भर्ट गर्नु छ, हाई पासमा। ल अब म टपिक त भनिसकेँ, च्याप्टर नम्बर 3 युज गरेर लो पास टु हाई पास कन्भर्सनको कन्सेप्ट युज गर्ने। अब कसले घरमा च्याप्टर 3 पढाएको छौ? म क्वेसन फेरि सोधेँ, लो पासलाई हाई पासमा कन्भर्ट गर्दाखेरि सर्किटमा कहाँ के चेन्जेस आउँछ भन्न कसैले? त्यसको मिनिङ थर्ड च्याप्टर कसैले घरमा पढ्न भ्या छैन जस्तो भन्नुपर्ने, भन। ल अब एन्सर सुन्ने, एन्सर देखाइ पनि दिउँ। अब त्यही हो गाह्रो कुरा, त्यही भएर म सधैँ भन्ने गर्छु है, क्लासमा पढाइसकेको कुरा त्यो तिमी भन्यो त्यो सर्किटको लागि कि ट्रान्सफर फङ्सनको लागि? अहिले मेरो हातमा ट्रान्सफर फङ्सन छ कि सर्किट छ? अनि तिमीले भनेको फर्मुला अहिले युज गर्न त गाह्रो हो नि। इन्डक्टरलाई क्यापेसिटर। ल अब तिमी म्युट गरिहाल। ल तिमी बल्ल अब राइट एन्सर भन्यो। ल अब सबले सुन्ने, थर्ड च्याप्टरमा तिमीहरूलाई डेरिभेसन सहित पढाइसकेका छु, सो पनि गरिदिन्छु। कुनै पनि नर्मलाइज लो पास फिल्टरलाई हाई पासमा कन्भर्ट गर्नु छ भने ट्रान्सफर फङ्सन, तिमीलाई ट्रान्सफर फङ्सनमा कन्भर्ट गर्नु छ भने यसलाई WC/S ले रिप्लेस गर्ने। यदि तिमीलाई सर्किटको टर्ममा कन्भर्ट गर्नु छ भने 3टा कुरा डिराइभ गरेर सो गरेका थिए। रेसिस्टर द सेम राख्ने, क्यापेसिटरलाई इन्डक्टरले रिप्लेस गर्ने, इन्डक्टरलाई क्यापेसिटरले रिप्लेस गर्ने। त्यही भएर मेरो अब हाई पास सर्किट कस्तो हुन्छ देखेर जस्ट अब 1 मिनटमा सर्किट आउँछ। VS यसलाई त पछाडिसम्म जानै दिउँ। सुरुमा एउटा रेसिस्टेन्स छ, एज इट इज हुन्छ। R1 को भ्यालु 1 थियो, फेरि R1 को ठाउँमा R1 नै हुन्छ, रेसिस्टर नै हुन्छ, न्युमेरिक भ्यालु 1 नै हुन्छ। पहिलो इन्डक्टर क्यापेसिटरमा चेन्ज हुन्छ, दोस्रो इन्डक्टर पनि क्यापेसिटरमा चेन्ज हुन्छ, तेस्रो इन्डक्टर पनि क्यापेसिटरमा चेन्ज हुन्छ। लास्टको रेसिस्टर एज इट इज हुन्छ विथ सेम भ्यालु। यसको भ्यालु नाम R1, यसको स्टिल भ्यालु 1। प्यारलेलमा भएको C2 क्यापेसिटर इन्डक्टरमा चेन्ज हुन्छ। हाउ म अलरेडी पढाइसकेको छु, फेरि हाउ सोध्ने होइन। यो पनि इन्डक्टर हुन्छ। अब क्वेसन आउँछ यसको भ्यालु कति? त्यसको लागि म स्लाइड सो गर्दैछु। कसैले फर्मुला सम्झाएको छ भने ठिकै हो, नभए म सो गरिदिन्छु, म त सम्झेकै छु।
चैप्टर नंबर 3 यही हो है गाह्रो कुरा। यदि सबै च्याप्टरको कलेक्टिभली कन्सेप्ट युज गर्न सकेनौ भने तिमीलाई पढेको भएर पनि एन्सर दिन गाह्रो हुन्छ। ल अब टेबलबाट खाली शो गरिदिन्छु। यो अलरेडी तिमीहरूलाई पढाइसकेको छु म। यो ठुलो गरेर शो गरिदिन्छु। हेर त यो टेबल तिमीलाई डिराइभ गरेर शो गरिसकेको छु। लो पास टु हाई पास कन्भर्ट गर्नु छ भने जति पनि इन्डक्टर छ त्यसको ठाउँमा क्यापेसिटर बनाउने, क्यापेसिटरको ठाउँमा इन्डक्टर बनाउने, यो कुरा त अघि म सर्किटमा शो गरिसके। अब नयाँ क्यापेसिटरको भ्यालु कति 1/WC/LN। त्यस्तै नयाँ इन्डक्टरको भ्यालु कति 1/WC/CN। भन्नाले क्यापेसिटरलाई इन्डक्टरले त्यसको भ्यालु 1/LWC, इन्डक्टरलाई क्यापेसिटरले त्यसको भ्यालु 1/CWC। यही फर्मुला युज गर्यो भने अब मेरो एन्सर कति आउँछ भने हेर। ल क्वेशनले भन त हाई पासको WC को भ्यालु कति भनेको छ? क्वेशन पढ। भनौँ न नर्मलाइज को मिनिङ 1। ल एउटा WC को भ्यालु 1 भयो भने अहिलेको फर्मुला सिम्पल के भयो? C = 1/L, L = 1/C। त्यही भएर पहिलो क्यापेसिटरको भ्यालु कति 1/L1 फ्याराड, दोस्रो क्यापेसिटरको भ्यालु 1/L3 फ्याराड, तेस्रो इन्डक्टरको भ्यालु, तेस्रो क्यापेसिटरको भ्यालु 1/L5 फ्याराड, क्यापेसिटरको भ्यालु पनि 1/ यो इन्डक्टरको भ्यालु पनि 1/C हुन्छ। त्यही भएर 1/C2, यसको भ्यालु 1/C4। ल अब यो मेरो सर्किट नर्मलाइज्ड पनि हो, सिन्स WC = 1 लेखेर म ट्रान्सफर्मेसन गरे, प्लस यो हाई पास पनि फिल्टर हो, लो पासबाट फ्रिक्वेन्सी ट्रान्सफर्मेसन युज गरेर यसरी चेन्ज गरे। आइसक्यो एन्सर हेर, सबै न्युमेरिक भ्यालु आइसक्यो। बुझ्यो यो प्रब्लम? यस सर। ल यसैमा अर्को भेरिएसन सोध्न सक्यो हेर त। क्वेशनले भन्थ्यो डिजाइन अ फिफ्थ अर्डर नर्मलाइज हैन बटरवर्थ फिल्टर विथ WC = अब माने 1000 रेडियन पर सेकेन्ड क्वेशनले भनेको छ रे, मानौ नर्मलाइज भनेको छैन। फेरि के गर्ने ट्रिक, पहिला नर्मलाइज लो पास फिल्टरको सर्किट बनाउने अनि बल्ल नर्मलाइज लो पासलाई हाई पासमा कन्भर्ट गर्दाखेरि अब फर्मुला त अघि भनि नै सके। अब पहिलो क्यापेसिटरको पहिला भ्यालु 1/L1 × 1000 WC 1000 हो, दोस्रोको भ्यालु 1/L3 × 1000 एन्ड सो अन। अब सबै न्युमेरिक भ्यालु सेकेन्ड थर्ड च्याप्टरको फर्मुलाबाट निकाल्न सक्छौ। र अब तिमीलाई नर्मलाइज हाई पास सोधे पनि, अननर्मलाइज हाई पास सोधे पनि, ब्यान्ड पास सोधे पनि, ब्यान्ड स्टप सोधे पनि थर्ड च्याप्टरको कन्सेप्ट युज गरेर पहिला फिफ्थ च्याप्टरबाट लो पासको सर्किट बनाउने नर्मलाइजको, अनि बल्ल त्यसलाई भनेको फ्रिक्वेन्सी और भनेको टाइपमा कन्भर्ट गर्ने। बुझ्यो यति? अब यस्ता प्रब्लमहरु कापीमा टिपिराख। मेरो अघिको स्लाइडमा यो कुरा लेखेको छैन, नलेख्नुको कारण के हो, त्यो बुकको कपी हो र बुकमा अथरलाई के थाहा छ, अलरेडी फ्रिक्वेन्सी ट्रान्सफर्मेसनहरुको क्षेत्रमा पढाएकोले फेरि मान्छेलाई भन्नु परेन युज गर्न सक्छ। तर तिमीहरु स्टुडेन्ट बिगार्न सक्छौ, बिर्सिन सक्छौ भनेर म हाइलाइट गर्दिएँ। ल यति गर्यो भने अब वन मोर न्युमेरिकल शो गर्दैछु यो च्याप्टरको। त्यति गर्यो भने यो च्याप्टर सकिन्छ। अहिलेसम्म म जे जति सर्किट डिजाइन गरेको छु लास्ट क्लासको र अहिलेको R1 र R2 को भ्यालु 1 आएकोले इक्वली टर्मिनेटेड भन्छ। एक्जाममा दुई तीन चोटी अनइक्वली टर्मिनेटेड पनि शो गरेको छ, भन्नाले R1 र R2 को भ्यालु अनइक्वल भएको। त्यसमा पनि जस्ट एक लाइन मेहनत गर्ने हो, एक लाइन मेहनत गर्यो भने बाँकी प्रोसिड्युर सेम हो। र त्यसैको लागि अब म पुरानो मटेरियलमा फर्केँ। अब यो स्लाइडको क्वेशन पहिला रिड गर्दैछु। Consider the realization of filter with a Butterworth response for which order n = 3, R1 = 1 and R2 = 2 हेर। R1 र R2 को भ्यालु इक्वल छैन, त्यही भएर यो अनइक्वली टर्मिनेटेड हो। अघिसम्म इक्वली टर्मिनेटेड थियो तर स्टिल R1 को भ्यालु 1 नै छ है। जे भए पनि हुन्छ तर दुईटैको भ्यालु अनइक्वल हुनुपर्ने। अर्डर 3। अब क्वेशनमा अलिकता केही कन्फ्युजिङ कुरा छ, त्यसलाई क्लियर गरौँ।
बटरवर्थ त भन्यो तर लो पास हाई पासहरु केही पनि भनेन भने त्यसलाई लो पास बुझ्ने त्यही भएर क्वेशनको थीम लो पास बटरवर्थ क्वेशनमा नर्मलाइज कतै भनिया छैन डब्ल्युसी को भ्यालु पनि कतै गिभन छैन डब्ल्युसी को भ्यालु कतै गिभन छैन भने फेरि बुझ्ने दिस इज नर्मलाइज त्यही भएर क्वेशनको फुल मिनिङ बटरवर्थ लो पास फिल्टर विथ नर्मलाइज फ्रिक्वेन्सी WC = 1 रेडियन पर सेकेन्ड अब अनइक्वल रेसिस्टर हुने बित्तिकै तिमीहरूले यो फर्मुलाबाट एउटा टर्म निकाल्ने त्यो फर्मुला भनेको 13.b यो फर्मुलाको डेरिभेसन पनि म अस्ति नै पढाइसकेको छु खाली फर्मुला शो गर्दिन्छु त्यो फर्मुला युज गर्नको लागि 13.3b फर्मुला हो त्यो फर्मुला पनि तिमीहरूलाई पहिला शो गरिसकेको छु ल अब यो हेर त तलको यो फर्मुला एउटा H0 = हो 2 * √r1 r2 by तल r1 + r2 अहिलेको न्युमेरिकलमा h² को भ्यालु निकाल्दै छु h² 0 भनेको के होला राइट साइडमा 2 को ठाउँमा 4 माथि स्क्वायर रुट हटेर r1 r2 तल r1 + r2 को स्क्वायर सम्झिराख है त्यही फर्मुलाबाट त्यहाँ न्युमेरिक भ्यालु निकाल्छु h² 0 को भ्यालु 4 * r1 * r2 डिवाइडेड बाइ r1 + r2 को स्क्वायर अब यही फर्मुला युज गरेर तल h² को भ्यालु निकालेको छ h0² को भ्यालु हेर्न सक्छौ हेर त h² 0 को भ्यालु 4 * r1 * r2 r1 1 r2 2 2 * 1 2 माथि भयो तल r1 + r2 को स्क्वायर थियो 2 + 1 को स्क्वायर 3 को स्क्वायर 3 को स्क्वायर भनेको 9 को स्क्वायर त्यही भएर 4 * 2 / 9 राखे 8/9 अब फरक मात्र अहिले के गर्ने अनइक्वल टर्मिनेसनको लागि है इक्वल टर्मिनेसनको लागि सिम्पल फर्मुला के थियो ρj ω² = 1 - hj ω² फर्मुला थियो है यो ρj ω² = 1 - hj ω² तर क्वेशनमा अनइक्वल टर्मिनेसनको लागि भन्यो भने अब फर्मुलामा जस्ट एउटा सानो ट्विस्ट ρj ω² = 1 - h² 0 इन्टु hj ω². फेरि फर्मुलालाई केयर गर फर्मुला यहाँ डाइरेक्ट लेखिदिएको छ न्युमेरिक भ्यालु म रिड गर्दै छु ρj ω² = 1 माइनस h² 0 इन्टु hj ω² भन्नाले h² 0 ले hj ω² लाई मल्टिप्लाई गर्ने त्यति गरेको छ हेर 1 गरे माइनस h² 0 भनेको 8/9 र hj ω² थर्ड अर्डरको लागि त म लास्ट क्लासमै सिकाइसकेको छु थर्ड अर्डरको लागि कति हुन्छ 1/1 + w⁶ त्यही भएर माथि 1 सँग यो मल्टिप्लाई भएर 1 गयो तल 1 + w⁶ गयो अब यति गर्यो भने 99.99% म सिकाइसकेको छु एलसीएम ले यति भ्यालु आउँछ लास्ट क्लासको थ्योरीको डेरिभेसनमा पनि सिकाएको थिए s² = w² हुने भएकोले s⁻² के रे w⁻² को ठाउँमा माइनस के रे s को पावर n इन्टु माइनस s को पावर n राख्ने त्यही सेन्सबाट यो w⁶ को ठाउँमा n को ठाउँमा 3 मानन यो w⁻² इन्टु 3 हो त्यसको ठाउँमा के म भन्न पाउँछु w⁻³ इन्टु माइनस w⁻³ द्याट मिन्स माइनस s को टर्ममा लेख्ने त्यो लेख्यो भने माथि a² + b² को टर्ममा यस्तो रिलेसन आउँछ तलको लागि त निकाल्नै परेन तल त जहिले पनि के हुन्छ ds इन्टु d माइनस s र थर्ड अर्डरको ds को भ्यालु थाहै छ s³ + 2s² + 2s + 1 र यो इक्वेसनमा जहाँ s छ त्यसको ठाउँमा माइनस s राख माइनस s राखेर यो दोस्रो टर्म लेख्ने s³ मा माइनस s राख्यो भने माइनस साइन रहन्छ नै यो s² वालामा माइनस साइन हराएकोले प्लसै भयो यो 2s मा माइनस s राख्यो भने माइनस 2s हुन्छ 1 मा त यसै छैन 1 भयो अब यसैमा पोजिटिभ s वाला टर्म भनेको रो s नेगेटिभ s वाला टर्म भनेको रो माइनस s हामीलाई रो s आइएको छ त्यही भएर माथिको पहिलो टर्म र तलको पहिलो टर्मलाई एक ठाउँमा राख्दियौ पोजिटिभ s वाला दिन्छ रो s आयो रो s आइसकेपछि काम सकियो z in को भ्यालु निकाल z in को दुईटा भ्यालु आउँछ यो पनि आउँछ यसको उल्टो पनि आउँछ दुई चोटी सर्किट निकाल पक्कै अब सर्किटमा r1 को भ्यालु 1 हुन्छ r2 को भ्यालु 2 ओम हुन्छ ल भन स्ट्र्याटेजी बुझ्यो कि बुझेनौ अरूले बुझ्यो यस सर खाली फेरि दुईटा लाइन हाइलाइट गरिदिन्छु है अनइक्वल टर्मिनेसन भयो भने पहिला h² 0 को भ्यालु निकाल्ने फर्मुला अघि थियो 4 * r1 * r2 डिवाइडेड बाइ तलको r1 + r2 को स्क्वायर
यो एउटा फर्मुला। दोस्रो रो जे ओमेगा स्क्वायरमा अलिकता ट्विस्ट गरेको 1 माइनस एच स्क्वायर 0 इन्टु एच जे ओमेगा स्क्वायर। एच जे ओमेगा स्क्वायर त सेकेन्ड च्याप्टरबाट आइहाल्छ। एच स्क्वायर 0 को भ्यालु निकालिसकेको छु र योबाट रो एस र रो माइनस एस निकाल्नको लागि तल एकदमै सजिलो, थर्ड अर्डरको पहिला तलको ट्रान्सफर फंक्सनको डिनोमिनेटर लेख्ने, त्यसैमा माइनस एस राखेर अर्को टर्म लेख्ने र माथि सिम्पल काम गर्ने। त्यो सिम्पल काम भनेको एस स्क्वायर इक्वल टु माइनस डब्लु स्क्वायर भएकोले लास्ट क्लासमा सो गरेका थिए। डब्लु स्क्वायर इक्वल टु एस टु द पावर एन इन्टु माइनस एस टु द पावर एन, त्यो राख्यो भने ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा यो रिलेसन आउँछ। सिन्स यो हेर न, यसलाई पनि स्क्वायर गर, यसलाई पनि स्क्वायर गर, 1/3 को स्क्वायर हो, यो W3 को पावर स्क्वायर हो र अघि भनेको अनुसार त्यो W टु द पावर 2n को फर्मुला यसको टर्ममा लेख, अटोमेटिकली a प्लस b a माइनस b आउँछ। ल यति गर्यो भने फिफ्थ च्याप्टर कम्प्लिटली सक्यो। अनइक्वल टर्मिनेसनको पनि इक्जाम्पल तिमी क्यारी गर्न सक्छौ, इक्वल टर्मिनेसनको इक्जाम्पल पनि क्यारी गर्न सक्छौ। ल च्याप्टर यति गर्यो भने 5 सक्यो। अब च्याप्टर नम्बर 4 र 5 मा प्योरली प्यासिभ फिल्टर हामीले पढेको, आरएलसी ले बनेको। अब फिल्टरको अर्को टाइपको लागि डिजाइन सुरु हुँदैछ च्याप्टर नम्बर 6 र च्याप्टर नम्बर 6 को नाम हो एक्टिभ फिल्टर। ल अब च्याप्टर नम्बर 6 ओपन गर्दैछु। ल नयाँ च्याप्टर सुरु गरौँ है, केही छैन अब? छैन सर, केही पढ्यो भने फेरि भन्नु छ। भन न, भन्नको लागि त एनी टाइम, नडराइकन क्लासमा क्वेसन सोध्नु।